सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहीबार कार्यक्रममा हामी आर्थिक गतिविधि प्रस्तुत गर्दैछौँ। कार्यक्रममा आज हामी साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग, कृषि सम्बन्धी प्रसङ्ग र गैर आवासीय नेपाली सङ्घ NRNA का गतिविधि, उनीहरूको लगानी सम्बन्धमा सङ्घका संस्थापक रामप्रताप थापासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा यो साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 अर्ब 44 करोड रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी FDI भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो करिब 5 गुणाले बढी हो। 2075 को साउनमा 29 करोड 57 लाख रुपियाँ भित्रिएको थियो। गत वर्षका सबै महिना उच्च दरले घटेको विदेशी लगानी यो वर्षको सुरुमै धेरैले बढेको छ। सो अवधिमा जलविद्युत आयोजनामा केही लगानी भित्रिएपछि समग्र FDI बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षको पहिलो महिनामा विदेशी लगानी करिब 93% घटेको थियो। राष्ट्र ब्याङ्कको प्रतिवेदनमा भनिएको छ, गत साउनमा पुँजीगत ट्रान्सफर 1 अर्ब 3 करोड रुपियाँ र प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 44 करोड रुपियाँ छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 1 अर्ब 70 करोड रुपियाँ र प्रत्यक्ष वैदेशिक लगानी 29 करोड 57 लाख रुपियाँ थियो। गत वर्षमा नेपालमा कुल 13 अर्ब 6 करोड रुपियाँ विदेशी लगानी आएको थियो। आर्थिक वर्ष 2074-75 मा यस्तो लगानी 17 अर्ब 51 करोड रुपियाँ थियो। मुलुकमा लगानी मैत्री वातावरण बन्दै गएको समयमा पनि गत वर्षभर ठूलो मात्रामा लगानी घटेको थियो। यो वर्ष परिस्थिति बदलिएको छ। राष्ट्र ब्याङ्कको अनुसन्धान विभाग प्रमुख गुणाकर भट्टले भन्नुभयो, अहिले मुलुकमा लगानी वातावरण सुदृढ अवस्थामा छ। यो राम्रो संकेत हो। यो वर्षमा मुलुक भित्रिएको FDI मध्ये अधिकांश जलविद्युत, पर्यटन र सिमेन्ट उद्योगमा आएको छ। विदेशी लगानीकर्तालाई प्रोत्साहन गर्न सरकारले उद्योग विभागमा छुट्टै एकल बिन्दु सेवा सुरु गरेको छ। लगानी सम्मेलन मार्फत अन्तर्राष्ट्रिय जगतलाई लगानीका लागि प्रोत्साहन गरिएको छ। उल्लेखित कारणले विदेशी लगानीमा सुधार आएको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपालमा उत्पादित बिजुली अन्य मुलुकमा लैजान महत्त्वपूर्ण पूर्वाधार मानिएको 400 केबी क्षमताको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन बराबरी लगानीमा बनाउन नेपाल र भारतबीच सहमति भएको छ। भारतको बेङ्गलोरमा भएको नेपाल र भारतका ऊर्जा सचिव स्तरीय बैठकले प्रसारण लाइन निर्माणको मोडालिटी टुङ्ग्याउने सहमति गरेको हो। बराबरी स्वपुँजी भएको कम्पनी स्थापना गरी प्रसारण लाइन बनाउने नेपाली पक्षको प्रस्तावमा भारतले सहमति जनाएको हो। कान्तिपुरसँग कुरा गर्दै ऊर्जा मन्त्री वर्षमान पुनले भन्नुभयो, सचिव स्तरीय बैठकले प्रसारण लाइनको निर्माण मोडालिटीमा सहमति गरेको छ। 20% स्वपुँजी र 80% सहुलियत ऋणमा आयोजना निर्माण हुन्छ। यो सहमतिसँगै नेपाल र भारत जोड्ने 140 किलोमिटर लामो प्रसारण लाइन निर्माण सुरु हुने अपेक्षा गरिएको छ। दुई मुलुकबीच भएको सहमति अनुसार नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसनले संयुक्त कम्पनी स्थापना गरी प्रसारण लाइनको निर्माण गर्नेछन्। दुवै पक्षले स्वपुँजी हालेर कम्पनी स्थापना गरेपछि सो कम्पनीले सहुलियत ऋण खोज्ने मन्त्री पुनले जानकारी दिनुभयो। सरकारले सडक सञ्जाललाई सुरक्षित र छोटो बनाउन यो वर्ष 13 वटा सुरुङमार्ग र अन्डरपासको सम्भाव्यता अध्ययन गर्ने भएको छ। तीमध्ये 8 सुरुङमार्गको पूर्व सम्भाव्यता अध्ययन भइसकेको छ भने 5 वटाको बाँकी छ। नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग निर्माण सुरु हुने क्रममा छ। भौतिक पूर्वाधार तथा योजना मन्त्रालयको वार्षिक कार्यक्रममा चालु आर्थिक वर्ष 12 सुरुङमार्गको अध्ययन गर्ने उल्लेख छ। सुरुङमार्ग विकास कार्यक्रम अन्तर्गत पूर्व सम्भाव्यता अध्ययनका लागि 59 करोड रुपियाँ छुट्याइएको छ। सडक विभागका महानिर्देशक केशव कुमार शर्माले कान्तिपुरसँग भन्नुभयो, केन्द्रीय सडक सञ्जाललाई छोटो, सजिलो, फराकिलो र सुरक्षित बनाउन अग्ला पुल वा सुरुङ निर्माण गर्नुपर्छ। अबको दशक सुरुङमार्ग अध्ययन र निर्माणमा जोड दिने सोचाइमा छौं। राजधानीबाट बाहिरिने प्रमुख नाका नागढुङ्गाबाट सिस्ने खोलासम्म बनाइने सुरुङमार्गको अर्को साता शिलान्यास हुँदैछ। नागढुङ्गा सुरुङमार्ग आयोजनाका अनुसार मक्सिर पुसबाट यो सुरुङमार्गको निर्माण सुरु हुनेछ। सुरुङमार्ग 2.70 किलोमिटर र त्यसका लागि सडक 2.80 किलोमिटर गरी 5.5 किलोमिटरको काम हुनेछ। 3.5 वर्षमा निर्माण पूरा हुने यो आयोजनाको परामर्श, मुआवजा र निर्माण गरी 22 अर्ब रुपियाँ कुल लागत लाग्ने अनुमान गरिएको छ। निर्माण सुरु भएको 12 वर्षपछि 14 मेगावाटको जलाशययुक्त कुलेखानी तेस्रोको निर्माण सम्पन्न भएको छ। आयोजनालाई राष्ट्रिय ग्रिडमा जोडेर परीक्षण जारी राखिएको आयोजना प्रमुख सुभाष मिश्रले जानकारी दिनुभयो। आयोजनाको काम सकिएर असोज 15 गते राष्ट्रिय ग्रिडमा जोडिएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दैनिक केही घण्टा चलाएर आयोजनाका दुवै युनिट पालै पालो परीक्षण गर्दैछौँ। कुलेखानी पहिलो र दोस्रो सञ्चालन भए मात्र
तेस्रोको परीक्षण गर्न मिल्छ। परीक्षणका क्रममा आयोजनामा भएको मेसिनरी पूर्जाहरूको कार्य सम्पादन निरीक्षण भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो आयोजनाको काम सकिएकाले ग्रिडमा जोडिएको हो। अहिले परीक्षण भइरहे पनि यो केही समय अझै जारी रहन्छ। विद्युत मागको अवस्था हेरी कुलेखानी बिहान र साँझमा केही घण्टा सञ्चालन हुँदै आएको छ। जलाशययुक्त आयोजना भएकाले कुलेखानीलाई विद्युतको माग उच्च भएको समयमा सञ्चालन गर्न सकिन्छ। केही दिन अघि परीक्षण गरेपछि कुलेखानी तेस्रोलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारी गरिएको छ। कुल जनसङ्ख्याको करिब 61% बैंक खाता पुगेको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। केही वर्ष यता विभिन्न अध्ययनहरूले 40% नागरिकमा मात्रै वित्तीय पहुँच पुगेको निष्कर्ष निकालिरहेका बेला केन्द्रीय बैंकले 60.9% पुगेको देखाएको हो। राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको नेपालमा वित्तीय पहुँचको स्थिति सम्बन्धी अध्ययनमा यस्तो उल्लेख छ। प्रतिवेदनमा भनिएको छ नेपालमा कम्तीमा 60.9% जनसङ्ख्यामा वित्तीय पहुँच पुगेको छ। यसमा लघुवित्त, वित्तीय संस्था र बचत तथा ऋण सहकारीबाट सेवा प्राप्त गर्ने जनसङ्ख्यालाई समावेश गर्ने हो भने अझै बढ्न सक्छ। गत एक वर्षमा बैंक तथा वित्तीय संस्थाका 2000 भन्दा बढी शाखा थपिएका छन्। कुल 753 स्थानीय तहमध्ये 739 तहमा वाणिज्य बैंकका शाखा पुगिसकेको छ। पछिल्ला दिनमा प्रति बैंक शाखा जनसङ्ख्या उल्लेख्य रूपले घट्दै गएको छ भने कुल जनसङ्ख्याको हाराहारीमा बैंक तथा वित्तीय संस्थाको निक्षेप खाता संख्या पुग्ने अवस्थामा छ। यो पृष्ठभूमिलाई आधार मानेर राष्ट्र बैंकले वित्तीय पहुँचको स्थिति मापन गरेको हो। नेपालमा वित्तीय पहुँच तीव्र रूपमा बढ्दै गएको छ। बैंक तथा वित्तीय संस्थाको संख्यात्मक वृद्धिसँगै एकातिर शाखा विस्तार र अर्कोतर्फ वित्तीय प्रविधिको प्रयोग तीव्र रूपमा बढ्दै गएकाले वित्तीय पहुँच विस्तार हुँदै गएको अध्ययनको निष्कर्ष छ। विभिन्न क्षेत्रका 14 कम्पनीको प्राथमिक तथा थप निष्कासन आइपिओ एपिओ बजारमा आउँदैछ। तीमध्ये 13वटा कम्पनीले शेयर निष्कासनका लागि बोर्डमा आवेदन दिएका छन् भने एक जलविद्युत कम्पनीले अनुमति पनि पाइसकेको छ। बोर्डबाट अनुमति पाएपछि ती शेयर बजारमा आउनेछन्। बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र शेयर निष्कासन गरिसक्नुपर्छ। बोर्डको तथ्याङ्क अनुसार 14 कम्पनीले कुल 4 अर्ब 51 करोड 66 लाख 73,600 रुपैयाँ बराबरको 4 करोड 51 लाख 66,736 किता शेयर निष्कासनका लागि बोर्डमा आवेदन दिएका छन्। शेयर निष्कासनका क्रममा रहेका कम्पनी मध्ये 10वटा जलविद्युत कम्पनी रहेका छन्। ती कम्पनीले शेयर निष्कासन अनुमतिका लागि नेपाल धितोपत्र बोर्ड सेभोनमा अनुमति लिइसकेका छन्। एसियाली विकास बैंक एडीबीले नेपालका लागि पञ्चवर्षीय रणनीति सार्वजनिक गरेको छ। रणनीतिमा आगामी 5 वर्षका लागि नेपालसँगको सहकारी लगानी प्राथमिकता र अनुमानित लगानी प्रक्षेपण गरिएको छ। एडीबीले सन् 2020 देखि 2024 सम्मका लागि नयाँ कन्ट्री पार्टनरशिप स्ट्राटेजी सार्वजनिक गरेको हो। रणनीतिले आगामी दिनमा नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान दिने एडीबीले जनाएको छ। अबको 5 वर्षमा नेपालमा एडीबीको लगानी पूर्वाधार विकास, सुधारिएको सेवा र वातावरणीय दिगोपनमा केन्द्रित हुनेछ। एडीबीले नेपालको पूर्वाधार विकासमा निजी क्षेत्रको सहभागितालाई प्राथमिकता दिँदै आएको छ। नयाँ रणनीतिमा पनि यसैलाई निरन्तरता दिएको छ। यसकारण एडीबीले निजी क्षेत्रको नेतृत्वमा सुधारिएको पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। यस्तै सेवा क्षेत्रलाई व्यापक र प्रभावकारी बनाउने विषय एडीबीको दोस्रो प्राथमिकतामा छ। दिगो वातावरणीय सुधारलाई पनि एडीबीले प्राथमिकताका साथ अघि बढाएको छ। नयाँ रणनीतिमा आगामी 5 वर्षमा नेपालमा 500 मिलियन अमेरिकी डलर करिब 55 अर्ब रुपियाँदेखि 600 मिलियन अमेरिकी डलर करिब 66 अर्ब रुपियाँ लगानी गर्ने अनुमान गरिएको छ। नेपाल सङ्घीय संरचनामा गएसँगै उच्च रूपमा सामाजिक र आर्थिक वृद्धिको बाटोमा छ। यस्तो अवस्थामा एडीबीको नयाँ रणनीतिले उच्च आर्थिक वृद्धि, गरिबी निवारण, जीवनस्तर सुधार लगायतमा सहयोग गर्ने विज्ञप्तिमा उल्लेख छ। चिनिया राष्ट्रपति सी जिनपिङले 1.5 महिनापछि सुरु हुन लागेको नेपाल भ्रमण वर्ष 2020लाई मद्दत गर्ने उद्देश्यले आफ्ना नागरिकलाई नेपाल घुम्न उत्प्रेरित गर्ने बताएपछि सरकारवालाहरू उत्साहित भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गरेको राजकीय रात्रिभोजमा सीले आफ्ना नागरिकलाई नेपाल घुम्न पठाउने प्रतिबद्धता जनाएपछि उहाँको भ्रमण पर्यटन क्षेत्रका लागि झन महत्त्वपूर्ण भएको पर्यटन मन्त्री योगेश भट्टराईले कान्तिपुरलाई बताउनुभयो। भट्टराईले भन्नुभयो भ्रमण वर्ष मनाउन तयारी भइरहेका बेला उहाँले आफ्ना नागरिकलाई नेपाल घुम्न उत्प्रेरित गर्ने बताउनुले ठूलो महत्त्व राख्छ। सीले शीतल निवासमा आयोजित द्विपक्षीय वार्तामा पनि यस्तै प्रतिबद्धता जनाउनु भएको थियो। उहाँका अनुसार चिनिया राष्ट्रपतिले गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई प्रवर्धन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिबद्धता समेत जनाइसक्नु भएको छ। साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्गपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी गैर आवासीय नेपाली सङ्घ NRNA का गतिविधि, उनीहरूको लगानीका सम्बन्धमा सङ्घका संस्थापक रामप्रताप थापासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। साताका महत्त्वपूर्ण कृषि सम्बन्धी प्रसङ्ग पनि बाँकी नै छन्। कार्यक्रम सुन्दै गर्नुहोला।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज बिहीबार हामीले आर्थिक गतिविधि समेटिएको कार्यक्रम इन्द्रेणी प्रस्तुत गरिरहेका छौँ। काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ NRN को सम्मेलन सम्पन्न भएको छ। स्थापना भएको 16 वर्षसम्म पनि सङ्घको गतिविधि राष्ट्रिय हितमा प्रभावकारी हुन नसकेको, अपेक्षा अनुसारको परिणाम आउन नसकेको भन्दै गैर आवासीय नेपाली सङ्घको आलोचना पनि बढिरहेको छ। यसै सन्दर्भमा हामीले सङ्घका संस्थापक रामप्रताप थापालाई सङ्घ धनीहरूको क्लब जस्तै भयो नि, प्रभावकारी काम किन हुन सकेन भनी सोधेका छौँ। त्यो छ, तर त्यो चाहिँ मलाई गर्ने प्रश्न चाहिँ उल्टो हो कि किनभने म आफै धनी पनि होइन, म जस्तै मान्छेहरू धेरै छन्। सबै नेपालकै चाहिँ हाम्रो चाहिँ के अरे धनीहरूको उसमा हेर्ने हो भने पनि 70,000 NRN-मा ती व्यक्तिहरू धेरै जसो अधिकांश व्यक्तिहरू किन गए भन्दाखेरि त्यस कारण त हामीले खोजिनु पर्दैन। गरिबी रेखा नजिकै बसेका साथीहरू गएका हुन् धेरै जसो, र पढाइ गरेर विदेशमा चाहिँ ठुलो ठुलो प्रोफेसन लिएर बस्नेहरू कम छ। हाम्रो लिस्टमा हेर्नुहुन्छ भने पनि भनेको लिस्टहरू चाहिँ 10-15-20 वटा भन्दा छैन विश्वको स्तरमा। त्यसकारण यो चाहिँ एक किसिमको मन नपराएको आरोप मात्रै हो, र मेरो तर्फबाट चाहिँ यो कुरा चाहिँ म मान्दिनँ। युरोप र अमेरिकामा बस्ने नेपालीहरू ठुला कुरा गर्ने, दसैँ तिहार मनाउन आउने, त्यही बेलामा सम्मेलन गर्ने, सरकारसँग पहुँच राख्ने, तर देशको अर्थतन्त्र चाहिँ खाडी मुलुकमा पसिना बगाउनेहरूबाट चल्ने भनेर लाग्ने तपाईँलाई मुख्य आरोप? त्यो होइन, किनभने यो दसैँ चाहिँ हामी ग्लोबल कन्फरेन्सको म त्यसमा अलिकति तपाईँ यो भनेको कुरा दसैँको बेला भन्ने चाहिँ म पनि मान्छु। कन्भेन्सन चाहिँ यहाँ हुने 2 वर्षमा भन्ने जुन निर्णय भयो नि, त्यो हाम्रो सजिलोको लागि नेपालीहरूकै हाम्रो आफ्नो रिसोर्स पनि धेरै खर्च नहोस् र हामीहरू चाहिँ आफ्नो नाताहरूलाई भेट्न पाऊँ भनेर सुरुमा हामी सानो ग्रुपबाट खडा भएको र यति विशाल रूपमा अगाडि बढ्ला जस्तो भन्ने कुरा सपना सायद देखेको भए पनि कार्यमा धेरै चाँडै परिणत भयो। त्यसले गर्दाखेरि पर्यटनहरूको पनि भिड हुनाले यस किसिमको जुन अहिले तपाईँ म अगाडि नै भन्छु के अरे जुन यो चुनावको कन्भेन्सनको चाहिँ नियमहरू छन्, त्यसले गर्दाखेरि ठुलो रूपमा सङ्ख्या उपस्थिति हुने पनि जुन स्थिति आएको छ, त्यो चाहिँ त्यसमा चाहिँ हामीले केही गर्नुपर्छ कि भन्ने मलाई पनि लागिरहेको छ। त्यसले गर्दाखेरि पर्यटनहरूको जुन सबभन्दा राम्रो समय अक्टोबर नोभेम्बर हो, सेप्टेम्बर अक्टोबर, त्यसमा धेरै चाप पर्दैन कि देशलाई भन्ने सोचाइ चाहिँ ठिक हो। गैर आवासीय नेपाली सङ्घ NRN मार्फत तपाईँले साँच्चै सरकारसँग हातेमाला गर्न खोजेको के क्षेत्रमा चाहिँ अलिकति बढी तपाईँहरू केन्द्रित हुन खोज्नु भएको हो? गैर आवासीय नेपाली सङ्घको चाहिँ स्थापना कार्यदेखि सरकारसँग हातेमाला भएको हो, र यो हातेमाला चाहिँ एकदम कुनै सुरुमा कुनै अवरोध बिना भएको हो, र जुन किसिमले हामीले सकेको सहयोग गर्छु भन्ने चाहिँ प्रतिबद्ध देखाएको थियो, त्यो चाहिँ हुँदै गइरहेको छ। र हाम्रो आफ्नै के अरे व्यक्तिबाट गरेर तथ्याङ्क लिँदै गइरहेको छ। र यसमा तपाईँ सोचे भन्दा पनि बाहिर प्रकाशन भए भन्दा पनि बढी हातेमालो भएको छ। र अब जस्तो यसमा विभिन्न कुराहरू पनि रोकिरहेका छन्, जस्तो साधारण सबभन्दा पछि कुरा लिउँ, गैर आवासीय नेपाली नागरिकताको दिने संविधानले गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म पास हुन सकेन। हाम्रो कारणले पनि होइन, हामीले त सबै होमवर्क गरिसक्यौँ, तर अरू संविधानको त्यही नयाँ ऐनको अरू बुदाले गरेर हाम्रो त ठ्याक्कै 1 वर्ष रोक्यो। कुनै पनि कार्य अगाडि बढेन, किनभने यो संविधान लागू हुनिसकेको छैन हाम्रो लागि। यो 16 वर्षको अवधिमा तपाईँले गर्नुपर्ने कर्तव्यहरू जस्तो राष्ट्रका लागि के गर्नुभयो भन्ने सधैँ प्रश्न टट्काहरू बनिरहेछ। भूकम्पपछि तपाईँले बारपाकमा एउटा बस्ती बनाउनु भयो, शङ्खमुलमा एउटा पार्क बनाउनु भयो, त्यो बाहेक राष्ट्रलाई ठोस योगदान हुने किसिमको काम तपाईँहरूबाट केही पनि भएन भन्ने कुरा होइन। बाहिर देखाउने कुरा एउटा हो होइन, नाटक अथवा फिल्म देखा जस्तो होइन नि त। शङ्खपुर पार्क चाहिँ सबैको उसमा आयो, के अरे दृष्टिमा, के अरे लापराक चाहिँ आयो, किनभने त्यो भूकम्पपछिको ठुलो सहर त्यही हो, चाहिँ बस्ती त्यही हो सायद नेपालको कुनै सफल बनाएको। त्योभन्दा पनि अब हेर्नुहोस्, लगानी सम्बन्धी त्यत्रो चाहिँ हामीहरू चाहिँ ग्लोबल कन्भेन्समा सरकार चाहे अनुसारको ग्लोबल कन्भेन्सन सुरु भयो 2 वर्षमा भनी सुरु भएको छ पोहोर साल। र यो लगानी ऐनमा चाहिँ विभिन्न कुराहरू भइरहेका छन्, त्यत्रो चाहिँ इन्भेस्टमेन्टको कम्पनी खडा गरेर तपाईँले 10 अरब रुपियाँको प्रतिबद्धता जनाउनु भएको छ गत चैतमा सम्पन्न सम्मेलनमा। त्यसमा काम भइरहेको छ, अगाडि बढिरहेको छ। त्यो सरकारसँग एकदम लगानी कुरा भएको हुनाले यसमा फेरि अहिलेकै चाहिँ क्यान्डिडेट अहिले नयाँ प्रत्याशी चाहिँ हाम्रो NRNको अध्यक्ष कुमार पन्तजीले नै त्यसमा नेतृत्व लिनुभएको छ, अरू साथीहरू बाहेक। र यसमा अगाडि बढेको छ। यो कस्तो रहेछ भने NRNको अलिकति अर्कै संरचना भएको र यिनीहरूलाई चाहिँ हामी नेपाली सडकको भयो कि नेपाली र विदेशी लगानीको बिचको चाहिँ कुनै बाटो खोज्ने सरकारको उद्देश्य के अरे मिथ्या भएको हुनाले त्यो एकदम
एकदम चाहिँ ब्युरोक्रेटिक हुँदो रहेछ है। संस्थाको यो समय अवधिमा आइपुग्दाखेरि जुन तपाईँहरूको सङ्कल्प थियो त्यो कहीँ न कहीँ अलिकति चुक्यो कि अथवा साँच्चीकै पुरा भइरहेछ, के लाग्छ तपाईँलाई? होइन, पुरा भयो भन्दिनँ, तपाईँ दोस्रो पुरा भइरहेछ भन्ने हो। पुरा भइरहेछ, यसमा के अरे राम्रो अझै छिटो भयो भए राम्रो हुन्थ्यो, तर मैले भने विभिन्न कारणहरू छन्। हाम्रो कारण मात्रै पनि होइन, सरकारको मात्रै होइन, सबै वातावरण कारणदेखि लिएर सबै छ। त्यसकारण म चाहिँ नि संरक्षक हैसियतले मलाई सोध्नुहुन्छ भने म चाहिँ के भन्छु भने हो, यो भइरहेको छ र यसमा अझ यसको गति बढिरहेको छ र यो हुन्छ र यो संस्था चाहिँ एकदम बलियो भएर गइरहेको छ र यो विभिन्न गैर नेपाली ऐनको परिमार्जन हुने बित्तिकै हामी सिक्दै आयौँ कि हामी कुनै राजनीतिक व्यक्ति होइन, कुनै टेक्नोक्रेटहरू होइन, विभिन्न व्यक्तिहरूको सम्मिश्रण संस्था हो यो। त्यसकारण यसमा केही अवरोध आउँछ, त्यसलाई हटाउँदै हामीहरू गइरहेका छौँ र म चाहिने अझै पनि तपाईँ सो जस्तै यो संस्थाले चाहिने भविष्य राम्रो छ र हामीहरूले अवरोधहरू हटाउन सक्यौँ भने यसको चाहिँ नेपालको लागि सहयोग गर्ने संस्था यो एक प्रमुख संस्था हुनुहुन्छ। यो सङ्घको चाहिँ एजेन्डा पनि अलिकति परिवर्तन गर्नुपर्ने बेला पनि भयो। अब त्यसमा चाहिँ तपाईँहरूको मिडियाको पनि धेरै सहयोग छ। हामीहरू धेरै व्यक्तिहरू त हार पनि खाइसके, जस्तो अस्ति न्यायालय दिवसमा हामीहरूको पूजा गर्ने जुन चलन छ त्यसमा यो दौरान 16 वर्ष दौरानमा युवा अवस्थाभरिमा मैले अस्ति चुकी छु, म चाहिँ बाहिर जानु पर्यो गोर्खापट्टि र त्यसकारण त्यति गरेमा 2-4 जना साथीहरू चुकेछन्, सिधै पत्रिकामा आयो अवरोधहरू के अरे हरायो भन्दा त्यस किसिमको फिलिङ त हुँदो रहेछ नि त। यसलाई चाहिँ हामीलाई आवश्यक छ भन्ने नेपाली सबैलाई परिसकेको छ र तपाईँ भने जस्तै विकास सम्बन्धी विकास भनेर हामीले ढिका देखाउन सक्ने होइन। नेपालमा कति परिवर्तन भएको छ, साना चिजहरू, स्मल थिङ्स होइन, ती चिजहरूको चाहिँ अत्यन्त विकास भएको छ। एनआरएन भएको गाउँहरूमा धेरै कुराहरू सुध्रिएका छन् र त्यसकारण चाहिँ चितवन जस्तो विकसित जिल्लामा पनि धेरै कुराहरू भएको छ। म अस्ति गएँ र यसमा चाहिँ तपाईँ विश्वस्त हुनुहोस्, तर तपाईँको राजनीतिक कुरामा चाहिँ म सहमत छैन। थापाज्यू, जस्तो अब सरकारले भिजिट 2020 आगामी वर्ष मनाउँदैछ, 20 लाख पर्यटक भित्र महत्त्वकांक्षी लक्ष्य छ। यसको मुख्य साझेदारहरू भनेको गैर आवासीय नेपाली सङ्घ तपाईँहरू पनि हो। यसमा सरकारसँग तपाईँहरू कसरी सहकार्य गर्दै हुनुहुन्छ? यसमा यो त धेरै पिआर भनिन्छ नि पर्यटन, उसमा धेरै यसको प्रतिनिधित्व गरेर बस्ने नेपालीहरू धेरै अधिकांश रूपमा नेपाल टुरिज्म बोर्डले दिएसम्म हाम्रै साथीहरू छन् र उहाँहरूको हरेक यो त लगानीको भन्दा पनि बढी कार्यक्रम यसमा भइरहेको छ। किनभने यसमा टुरिज्म बोर्डको शान्तिमा मात्रै सहयोग अथवा सहयोगै नभइकन प्रत्येक देशमा चाहिँ 15-20वटा कार्यक्रम भइरहेको छ अहिले र टुरिज्म सम्बन्धी 2020मा को लागि धेरै कामहरू भइसक्यो। जस्तो मैले पनि आफै पनि गरिरहेको छु र साथीहरूको पनि लक्ष्य बनाइसकेको छु। तपाईँहरूसँग योजना चाहिँ के छ? त्यो पर्यटकहरू भित्राउने जुन 20 लाख पर्यटक भित्राउने सरकारको जुन लक्ष्य छ त्यो लक्ष्यमा तपाईँहरू बाहिर बसेर चाहिँ सहयोग चाहिँ कसरी गर्नु भएको छ? अवधारणा चाहिँ के छ एनआरएनएको? हामीहरू एनटिबीसँग प्रत्येक देशका एनसिसीहरूले, हामी एनसिसी राष्ट्रिय काउन्सिलले कोअर्डिनेसन गरेर एनटिबीसँग काम गरिरहेका छन् र अहिले नयाँ आएको भिएनवाई सेक्रेटरिएट तिनीहरूसँग कार्य गरिरहेको छ र त्यो अनुसार हामीहरू काम भइरहेको छ। सम्भव छ 20 लाख पर्यटक भित्राउने लक्ष्य पुरा गर्न? अब त्यो प्रत्येक व्यक्तिको गुण र के आयो के आएन भन्ने हेर्नुभन्दा सङ्ख्यामा चाहिँ सम्भव छ। गैर आवासीय नेपाली सङ्घ NRN1 का संस्थापक सदस्य थापासँग गरिएको कुराकानीपछि कार्यक्रममा अब हामी अन्त्यतर्फ आइसकेका छौँ, जाँदै साताका महत्त्वपूर्ण कृषि सम्बन्धी प्रसङ्ग। बाँकेका खेतमा धान पाकेका बेला फौजी किराले बोट र बाला काटेपछि किसान मारमा परेका छन्। बर्दियाको बडैया ताल गाउँपालिकाको कालिका, गोलरिया र ठाकुरबाबा नगरपालिकाका केही किसानले धानमा फौजी किरा लागेको जानकारी कृषि प्राविधिकलाई दिएका छन्। कृषि प्राविधिकले किराको प्रकोप नियन्त्रणका लागि प्रयासरत रहेको जनाएका छन्। करिब 2 सातादेखि नै किराले धानमा नोक्सान पुर्याउन सुरु गरिसकेको छ। किराले 1000 हेक्टर भन्दा बढी खेतमा लगाइएको धान बालीमा क्षति पुर्याएको छ। ठाकुरद्वारा 3 का कृषक शङ्कर चौधरीले भन्नुभयो, किरा मार्ने विषादी छरे पनि खासै नियन्त्रणमा आएको छैन। किराले पाक्न लागेको धान टुक्रा टुक्रा पारेको छ। भारतबाट ल्याइएको धानको बिउ लगाएकाले खेतमा फौजी किराको आक्रमणबाट प्रभावित भएको गेरुवाका किसान परशु थारूले बताउनुभयो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, राप्ती, सोनारी र डडुवा फाँटमा पनि फौजी किराले धान सखा पारेको छ। लामो समयको मेहनतले फलाएको स्याउले कमाई होइन, दुर्गन्ध बढाएपछि रुकुमपूर्वका किसान दुखी बनेका छन्। पुथा उत्तरगङ्गा गाउँपालिका 2 पेल्माका किसानले बारीमा फलेका स्याउले बजार नपाएपछि
बारीमै कुहिने अवस्थामा पुगेको हो। विगत सिजनको तुलनामा यस सिजनमा पेल्माका हरेक किसानका बारीमा लटरम्म स्याउ फलेका थिए। तिनै स्याउ बजारसम्म पुर्याउन नपाएपछि कुहिएका हुन्। बारीका कान्ला र यत्रतत्र स्याउ छरपष्ट छन्। गाउँले आफैले स्याउ किन्ने र बेच्ने गर्दैनन्। बजार टाढा छ। गाउँसम्म सडक नजोडिनु नै पेल्माका स्याउ किसानलाई अभिशाप बनेको छ। पेल्माका किसानले फलाएका स्याउ कुहिएकोमा स्थानीय, प्रदेश र संघ सरकार कसैको नजर परेको छैन। हेलिकप्टरबाट स्याउ ढुवानी गरिदिन किसानले गरेको आग्रह प्रदेश 5 सरकारले सुनेको छैन। दशैं सकिएसँगै जुम्ला र मुगुमा स्टक रहेको स्याउ सहर पठाउन सुरु गरिएको छ। दशैंको माहौल सुरु भएपछि किसानले स्याउ गाउँमै भण्डारण गरिराखेका थिए। राम्रो मूल्य पाउने आशासहित किसानले फेरि स्याउ बाहिर पठाउन थालेका छन्। तिहारलाई लक्षित गर्दै स्याउ बाहिर जान थालेको हो। जुम्लाबाट असोज मसान्तसम्ममा 18 करोड रुपियाँको स्याउ जिल्ला बाहिर गएको छ। यो वर्ष करिब 6100 टन स्याउ उत्पादन भएको कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयका अनुसार यसअघि हवाईजहाज र सडक मार्गबाट करिब 3000 टन जुम्ली स्याउ विभिन्न जिल्लामा पुगेको थियो। जिल्लाका 8वटै स्थानीय तहबाट A, B र C ग्रेडका स्याउ जिल्ला बाहिर गइरहेको कार्यालयका प्रमुख बालक राम देवकोटाले बताउनुभयो। उहाँका अनुसार 60 रुपियाँ प्रति किलो बिक्री हुँदा असोज अन्तिम सातासम्ममा 18 करोड रुपियाँमा स्याउ बिक्री भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा ललितपुर जावला खेलको खेल मैदानमा भोलिदेखि 4 गतेसम्म 13औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी 2076 हुने भएको छ। फूलको विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउन विभिन्न किसिमका प्रदर्शनी कार्यक्रम आयोजना गरिएको मेलाका संयोजक तथा उपाध्यक्ष शिवबहादुर खड्काले जानकारी दिनुभयो। तिहारका अवसरमा घर आँगन बगैँचा सजाउन तथा स्वागत सत्कारमा विशेष प्रयोग गरिने गोदावरी फूलको प्रवर्धन गर्ने उद्देश्यका साथ प्रदर्शनी आयोजना हुन लागेको हो। उहाँले पत्रकार सम्मेलनमा भन्नुभयो, पुष्प व्यवसायीहरूले उत्पादन गरेका फूलको बजार विस्तार तथा प्रवर्धनमा मेलाको महत्वपूर्ण भूमिका रहनेछ। प्रतिस्पर्धामा समावेश भएका नर्सरीलाई पहिलो, दोस्रो र तेस्रो हुनेलाई नगद पुरस्कारका साथै सिल तथा प्रमाणपत्रले सम्मान गरिनेछ। बर्दियामा 9 वर्ष अघि देखिएको फौजी किराको प्रकोपबाट किसानले वर्षेनी क्षति बेहोर्नु परेको छ। 2067मा राजापुर र बडैया ताल क्षेत्रमा रोगको प्रकोप फैलिएको थियो। त्यसयता वर्षेनी किराको आतंक जारी छ। नियन्त्रण प्रयास गरिए पनि सफलता मिलेको छैन। अहिले मकै, गहुँ र तरकारीमा फौजी किरा देखिन थालेपछि किसान मर्कामा परेका छन्। बाँकेको खजुरास्थित बाली संरक्षण प्रयोगशालाका प्रमुख पुष्पराज बेलवासेले भन्नुभयो, खास गरी हावापानी र बिउबाट सरेर नेपाल भित्रिएको हो। विदेशबाट खरिद गरिएको बिउबाट आउन सक्छ। मानिसको शरीरमा पनि जीवाणु टाँसिएर भित्रिएको हुन सक्ने उहाँको भनाइ छ। छिमेकी मुलुकबाट भित्रिने सम्भावना पनि बढी छ। पछिल्लो समय आयात गरिएका हाइब्रिड जातिका बिउ बढी प्रयोग हुन थालेपछि नयाँ रोग भित्रिन थालेको कृषि विज्ञको भनाइ छ। बर्दियाबाट सुरु भएको प्रकोप छिमेकी बाँके, कैलाली लगायतका जिल्लामा समेत सर्दै गएको छ। हवस् त, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको कार्यक्रम इन्द्रेणी आजलाई यति नै। इन्द्रेणीका अन्य प्रसङ्ग लिएर भोलि हामी कार्यक्रममा फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै साथीहरूलाई बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।